काठमाडौँ महानगरपालिकाले दुईवटा स्कुलमा लगाइएको ताला फुटाएर पठन पाठन सुचारू गराएको छ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा शिक्षा विभागले ती विद्यालयमा पुगेर ताला फुटाउँदै पठन पाठन सुचारू गराएको हो महानगरपालिकाले सानो फर्याङ संस्कृति स्कुल र बाँसबारी स्थित युलेन्स स्कुलमा अनेरा स्व्यू क्रान्तिकारीले तालाबन्दी गरेको खबर आएको जनाएको छ शिक्षा विभागका प्रमुख सीताराम कोइरालाले तालाबन्दी गरिएको खबर प्राप्त भए लगत्तै तत्काल एक्सन लिएर पठन पाठन सहज बनाइएको जानकारी दिए यसैबीच मेयर शाहले काठमाडौँ महानगरपालिकाको प्रमुख प्राथमिकता शिक्षा भएको बताएका छन् तर पढ्ने ठाउँमा ताला लगाएर अमुक दलको शैक्षिक सङ्गठनले अपराध गरेको शाहको फनाइ छ त्यसैले महानगरभित्रका विद्यालयमा लगाएको ताला फोरेर नियमित शैक्षिक क्रियाकलाप अगाडि बढाइएको उनको फनाइ छ